ओशोजी हजुरलाई सत्सङ्गमा स्वागत छ। ओशोले बारम्बार भन्ने गर्नुभएको छ थट्स आर थिङ्स भनेर। यसको अर्थ के हो स्वामीजी? जस्तो हामीले अरू वस्तुहरूको प्रभाव हेर्छौँ त्यस्तै विचारको पनि प्रभाव छ, विचारको पनि स्पिड छ, गति छ, विचारको पनि रङहरू हुन्छ, कलर हुन्छ। र जसरी एउटा ढुङ्गा लिएर मैले तिमीले कसैलाई हान्यो भने उसले चोट लाग्छ, त्योभन्दा बढी गहिरो चोट विचारबाट पुर्याउन सकिन्छ। जस्तो कुनै व्यक्तिलाई हामीले औषधि दिएर रोग निको पार्छौँ, त्योभन्दा विचार मात्रै राम्रो दिएर पनि उसलाई रोगबाट निको पार्न सकिन्छ। त्यो विचार पनि पदार्थै हो, त सूक्ष्म पदार्थ हो, सूक्ष्मतम पदार्थ हो। र पदार्थ जति सूक्ष्म हुँदै जान्छ त्यति नै त्यसको शक्ति बढ्दै जान्छ। जति सूक्ष्म हुन्छ, होमियोप्याथीमा भन्छ जति डाइल्युटेड मेडिसिन भयो त्यति बढी इफेक्टिभ हुन्छ होइन। 1/million त्यसको चाहिँ ऊ गरेको छ, डाइल्युट गरेको छ भने अझ पावरफुल हुन्छ। त्यस्तै जो चिज जति सूक्ष्म हुन्छन् त्यो देखिँदैन होइन। अब हाम्रो हेरौँ न, इलेक्ट्रिसिटी सूक्ष्म छ होइन, म्याग्नेटिजम छ, देखिँदैन त, प्रभाव त पर्छ नि त्यसको। र त्यस्तै विचार यो आँखाले हामीले देख्दैनौँ। अब अहिले विज्ञान प्रगति गरिरहेको छ र विज्ञानले चाहिँ विचारहरूको पनि फोटो लिन थालेछ अहिले रिसेन्टली। अहिले 2-3टा घटना भएको छ। एउटा म बताउँछु, एकजना बच्चाले एउटा चरालाई धेरै माया गर्थ्यो, त्यो चरा मरेछ। चरा मरेपछि त्यो बच्चा रोइराखेको थियो एकदम। त्यो बच्चा इनोसेन्ट हुन्छ, उसको विचारहरू चाहिँ पवित्र हुन्छन् र कन्सन्ट्रेटेड हुन्छन्। त्यो बच्चालाई सम्झेर खुब रोइराखेको। अनि उसको आमाहरूले बच्चाले रोएको पनि फोटो राखौँ भनेर फोटो लिएछ होइन। फोटो लिँदाखेरि त्यो बच्चाको पनि फोटो आयो, त्यो मरेको चराको पनि फोटो आयो। उसको विचार यति शुद्ध थियो त्यो बच्चाको कि त्यसले गर्दाखेरि उसले कन्सन्ट्रेटेड विचार जब हुन्छ त्यसको पावर धेरै बढ्छ होइन। जब सामान्यतः व्यक्तिले एक दिनमा, अहिले साइन्टिफिकली यसलाई मेजर गरिसकेका छ विचारलाई, अब आउने 20-25 वर्षमा यस विषयमा ठुलो काम हुनेवाला छ। अहिले पनि काम भइरहेको छ वेस्टमा। हुन त यो विचार विज्ञान हाम्रो इस्टको विज्ञान हो, विचार शक्ति, आशीर्वाद, ब्लेसिङ्स। तर यसमाथि काम अहिले पश्चिममा भइरहेछ। अहिले त डाक्टर हेग्डेले के भन्नुहुन्छ भने 25-30 वर्षपछि सबभन्दा ठुलो मेडिसिन ब्लेसिङ हुनेवाला छ। डाक्टर हेग्डे ठुलो डक्टर हुनुहुन्छ, उहाँको अन्डरमा धेरै मान्छेले मेडिसिनमा पिएचडी गरेका छ। वर्ल्डको रिनाउन्ड डक्टरहरू हुन्छ डाक्टर हेग्डे। उहाँले भन्नुहुन्छ कि अहिले 30 वर्षभित्र ब्लेसिङ विल बी अल्सो एक्सेप्टेड मेडिसिन। जसरी अहिले योगालाई पहिला 50 वर्ष अगाडि कुनै हस्पिटलले मान्थेन नि होइन। योगालाई माने पनि मेडिटेसन हामी कुरा गर्दाखेरि मेडिटेसनले मान्थेन डाक्टरहरूले, हस्पिटलले मान्थेन। त अहिले आएर मेडिटेसन इज अल्सो ए हिलिङ फ्याक्टर। र डक्टरको प्रिस्क्रिप्सनमा पनि स्ट्रेस, डिप्रेसन हटाउनलाई मेडिटेसन, योगा त धेरै नै आइसक्यो, धेरै हस्पिटलहरूले पनि आइसक्यो, योगा फ्याकल्टी नै भइसक्यो। वेस्टमा मेडिटेसनको फ्याकल्टी पनि भइसक्यो। हामी कहिले भएको छैन, उनीहरूले माइन्डफुल फ्याकल्टी भन्छ, मेडिटेसन भन्दैन। ठुलो जुन अमेरिकन युनिभर्सिटी छ, त्यो हस्पिटल छ, मेडिकल युनिभर्सिटी छ, त्यसमा चाहिँ माइन्डफुल डिपार्टमेन्टै भइसक्यो। मैले हेरेर आएको छु। त्यसमा चाहिँ मेडिटेसनै, अरू डक्टरहरूलाई पनि के भन्छ भने ब्रेकमा तिमीहरू गएर त्यहाँ मेडिटेसन गर होइन। मेडिटेसन भन्दा माइन्डफुल गर भन्छ उनीहरूले। मेडिटेसन चाहिँ हिन्दू शब्द हो भनेर अलिकति क्रिस्चियन प्रभाव धेरै छ, त्यसलाई खालि मेडिटेसन भन्न कसैलाई अलि ऊ हुन्छ। तर चाहिँ माइन्डफुलनेस, त्यहाँ गएर ब्रेकमा आधा घन्टा माइन्डफुलनेस गर, 15 मिनट माइन्डफुलनेस गर, मेडिटेसन गर। अब मेडिटेसन पनि आइसक्यो, मेडिकल प्रिस्क्रिप्सनमा आइसक्यो। आउने दिनमा यो बडो जोडले आउँछ, किनभने
अहिले कोरोना क्राइसिसले गर्दाखेरि डिप्रेसन अझ बढ्या छ र डक्टर WHO ले के भनिरहेछ भने 1/3 मान्छेहरू चाहिँ डिप्रेसनमा जान्छन् हैन। पहिला WHO ले के भन्थ्यो 2030 मा जान्छन् 3 मा 1 जना मान्छेले डिप्रेसनको औषधि खानुपर्छ या उसलाई साइकोथेरापी गर्नुपर्छ। अहिले यो कोरोना क्राइसिसले गर्दाखेरि उसले के भन्छ भने अब 2030 सम्म पर्खिनु पर्दैन, अब चाहिँ नेक्स्ट सेन्चुरी 2021 कै मिडलतिर हरेक 3 मान्छेमा 1 जना मान्छे चाहिँ डिप्रेसन हुन्छ, सुसाइडल टेन्डेन्सी हुन्छ, डिप्रेसन हुन्छ, लोनलिनेसमा बस्छ, बोल्दैन, यो नराम्रो लक्षणहरू हुन्छ र त्यसले धेरै मान्छेलाई अनेक रोगहरू पनि फिजिकल रोगहरू पनि लाग्छ र त्यसको उपाय डिप्रेसनका उपायहरूमा एउटा त साइकोथेरापी चाहिँ काउन्सिलिङ हो हैन। त्यो काउन्सिलिङ पनि एक प्रकारको उसले राम्रो सजेसन दिने र अर्को चाहिँ मोस्ट पावरफुल इज मेडिटेसन। त्यसकारण आउने केही वर्षमा मेडिटेसन विल बिकम ए भेरी पावरफुल एक्सेप्टेड थेरापी बाई डक्टर्स। त्यो भइसक्यो, हामी कहाँ त यो हामी भन्दै आइरहेका छौँ, त साइन्टिफिकली प्रुभ भइसक्यो। अब केही वर्षमा इट विल एक्सेप्टेड बाई डक्टर्स फिजिसियन ए भेरी पावरफुल हिलिङ फ्याक्टर होइन। त्यो विचार पनि जसरी मान्छेले हामीले ढुङ्गाले हान्न सक्छौँ होइन, छडीले हान्न सक्छौँ, डन्डाले हान्न सक्छौँ, विचारले पनि हान्न सकिन्छ र विचारले मान्छेले मार्न पनि सकिन्छ। होल ब्ल्याक म्याजिकको जुन साइन्स थियो छ अहिले पनि त्यो त्यही त हो नि। तिमीले सुन्या होला ब्ल्याक म्याजिसियनहरूले के गर्छ भने मान्छेको आकृति बनाएर होइन, मान्छेको माटोको या कुनै कपडाको मान्छेको आकृति बनाएर अनि त्यसलाई चाहिँ उनीहरू पनि नेगेटिभ मेडिटेसन गर्छ, विचारलाई चाहिँ प्रबल बनाउँछ होइन। नेगेटिभ मेडिटेसन हो त्यो ब्ल्याक म्याजिक। अनि सियोले जहाँ खोज्छ त्यो मान्छे जस मान्छेको आकृति बनाएको हुन्छ त्यो मान्छे चाहिँ हजारौँ किलोमिटर टाढा होस् त्यसलाई त्यहाँ दुख्छ। यो ब्ल्याक म्याजिक हो, बडो नराम्रो हो, तर यो चलिआएको आजदेखि होइन, धेरै वर्षदेखि चलाएको, अहिले पनि छ। गलत व्यक्तिहरूले यसका प्रयोग गर्छन्, मान्छेलाई मार्न सकिन्छ, मारिन्छ, मान्छेहरू मारिन्छ। त्यसो थट भेरी पावरफुल चिज हो। हामीलाई मैले देखेको 2टा एक्जाम्पल भगवानको आश्रममा देखेँ, ओशो आश्रमको आश्रममा पुनामा। एउटा त एक्जाम्पल के भयो भने एक दिन चाहिँ भगवानको सचिव हुनुहुन्थ्यो महालक्ष्मी, उहाँमाथि चाहिँ एकजना एकदम सोझो जस्तो देख्ने मान्छे विदेशी थियो, त्यसले चाहिँ फिजिकली एट्याक गरेछ र उहाँलाई चाहिँ मुखमा घाउसाउ गरिदियो, टोकिदियो, हातमा मुखमा टोकिदियो, घाउ गरिदियो, पिट्यो। बडो आश्चर्य लाग्यो। त्यो महायोगलक्ष्मी सोझो मान्छे कसैलाई त्यस्तो नगर्ने र त्यहाँमाथि त्यो जो सन्यासी थियो त्यो पनि पुनः आश्रममै बसिराखेको थियो, हामीले देखिराखेको, त्यो पनि सामान्य व्यक्ति थियो, त्यस्तो रिसाउने व्यक्ति थिएन, एकदम सोझो मान्छे थियो। किन भयो भने त्यसलाई त समातेर फेरि पुलिसमा दियो या आश्रमबाट निकाल्यो। त त्यसको बारेमा भगवानले लेक्चरमा बोल्नुभयो। भगवानले बोल्नुभयो कि जुन मान्छेलाई तिमीहरूले आश्रमबाट निकाल्यो त्यो निर्दोष छ, त्यसको दोषै छैन, त्यो खालि विकलिङ हो, त्यो कमजोर मान्छे हो। महालक्ष्मीले धेरै मान्छेसँग मलाई भेट्न, सी वाज ए भेरी स्ट्रिक्ट एडमिनिस्ट्रेटर। अब सम्भव थिएन सबै मान्छे भगवानसँग भेट्न चाहन्थे, लाखौँ डिसाइपल थिए, सम्भव थिएन। महालक्ष्मीले वेट गराउनु पर्थ्यो, कहिले नाइ भन्नु पर्थ्यो, मान्छेले रिस उठ्थ्यो, मैले गुरु कहाँ जान दिएन होइन। अनि सी वाज अल्सो एडमिनिस्ट्रेटर, म्यानेजमेन्टमा कहिलेकाहीँ मान्छेलाई गाली गर्नु पर्थ्यो, कहिलेकाहीँ आम मान्छेहरूलाई आश्रमबाट निकाल्नु पर्थ्यो बदमासी गरेकोलाई, कसैको फेसिलिटी कामै गर्दैन उसको फुड पास क्यान्सल गरिदिनुहुन्थ्यो, त्यो मान्छेको रिस उठ्थ्यो। धेरै मान्छेको भगवानले भन्नुभयो कि महालक्ष्मीप्रति रिस थियो, दे वान्टेड टु हर्ट, दे वान्टेड टु पिट्न चाहन्थ्यो महालक्ष्मीलाई, तर हिम्मत गर्थिएन। तर उनीहरूको विचार थियो र विचार पनि के हुन्छ, जब ध्यानी व्यक्तिको विचार हुन्छ त्यो धेरै पावरफुल भएर आउँछ मेडिटेसन पछि। किनभने जब जस्तो सूर्यको किरणमा हिट त हुन्छ, त सूर्य किरणको हिटले त कागजमा आगो लाग्दैन,
त तिमीले एउटा कन्भेक्स ग्लास राख्यौ भने जसले सूर्य किरणलाई चाहिँ उ गर्दै कन्सन्ट्रेट गरिदिन्छ भने त्यो कागजमा आगो लाग्छ होइन। त्यो सूर्य किरण त्यो ग्लासबाट हामीले बच्चामा गरे एक्सपेरिमेन्ट पनि गरे फिजिक्समा हामीले त्यसो गऱ्यो भने त्यो आगो लाग्छ, किनभने त्यो छरिएका जुन सूर्य किरण थियो त्यो एक ठाउँमा आउन साथ त्यसको हिट बढ्यो। त्यस्तै विचारमा हुन्छ। सामान्य व्यक्तिको विचार कस्तो हुन्छ, एक दिनमा 60,000 विचार गर्छ मान्छेले, सामान्य व्यक्तिले। त्यसको विचारमा पावर हुँदैन होइन, छरिएका हुन्छन् विचार। तर जो मान्छे अलि कन्सन्ट्रेटेड गर्छ, जसको विचारमा सङ्कल्प हुन्छ, जसले धेरै विचार गर्दैन, त्यसले त्यसको विचार कम गर्छ। उसले 12,000 देखि 60,000 विचारको जो अहिले सामान्य व्यक्तिको छ, 24 घन्टामा 12,000 विचारदेखि 60,000 विचार गर्छ। अब जसले 60,000 विचार गर्यो त्यसको विचारको पावर 1/5 हो 12,000 गर्ने होइन। जसले 12,000 गर्छ त्यसको विचार 5 टाइम्स मोर पावरफुल हुन्छ 60,000 भन्दा होइन, 5 टाइम्स। यो जीवन शक्ति त त्यति नै छ, त्यो 12,000मा डिभाइड हुन साथ उसको विचार 5 टाइम्स अब त्यसको विचार मोर इफेक्टिभ हुन्छ। र जब हामी ध्यान गर्छौँ, ध्यान गर्दाखेरि त हाम्रो माइन्ड एकदम शान्त हुन्छ र कहिलेकाहीँ चाहिँ 4वटा 5वटा विचार मात्रै 1 मिनटमा आउँछन् होइन। कहिलेकाहीँ त माइन्ड साइलेन्टै हुन्छ, विचारबाट मुक्त हुन्छ, त्यो त धेरै राम्रो स्थिति हो, निर्मल स्थिति हो। त्यो स्थितिभन्दा पुग्दाखेरि पनि जब तिमीले कुनै ध्यान गर्छ भने तिम्रो विचार कम हुन्छ होइन। 60,000बाट घटेर 12,000 त सामान्य व्यक्तिको हो। ध्यान गर्दाखेरि त त्यो 12,000बाट घटेर हाम्रो 100 200 त्योला चाहिँ एकदम घट्छ, विचार कम हुन्छ। जब विचार कम हुन्छ उसको पावर बढ्छ होइन, त्यो सूर्यको किरण जस्तै हो। अनि ध्यान गरे त्यो ब्ल्याक म्याजिक त्यही हो। ब्ल्याक म्याजिक के गर्छ, त्यो विचार गरेर कसैलाई ध्यान गरेर दुःख दिन्छ होइन। त्यसमाथि कन्सन्ट्रेट गर्छ, आफ्ना 60,000 विचारलाई कन्सन्ट्रेट गरेर 10 विचारमा पारिदिएपछि त्यसले त्यो त पहाड तोडिदिन सक्छ त्यो विचारले। थटले मात्रै, साउन्डले गर्छ नि, साउन्ड वेभले कहिलेकाहीँ पुल भत्काइदिएछ। त्यस कारणले आर्मीलाई पुलमा चाहिँ परे एकै साइड जान दिँदैन। सेकेन्ड वर्ल्ड वारको टाइममा त्यस्तो भयो। के भयो भने आर्मीको त कदम मिलाएर चल्छ होइन, त्यो एकैचोटि खुट्टा टेक्छ, लेफ्ट राइट। अनि हजारौँ आर्मी जब एकैचोटि लेफ्ट राइट भयो त्यसको आवाजको, बुटको आवाजले कङ्क्रिटको पुलै भत्क्यो। अनि इन्जिनियरिङ रिसर्च गर्दाखेरि त्यो पुलमा कुनै कमजोरी छैन, कसरी भत्क्यो, मान्छेको लोडले भत्किँदैन, त्यसमा त ट्याङ्क गइरहेछ, ट्याङ्कले भत्किँदैन। मान्छेको वेटले कसरी भत्क्यो भने साउन्ड वेभले भत्क्यो, किनभने साउन्ड एकैचोटि सबै हजारौँ मान्छेको खुट्टाको जब लेफ्ट राइट पऱ्यो नि, त्यसले गर्दाखेरि पुलमा आउँदाखेरि हामीले इन्डियामा चाहिँ मिलिट्री ट्रेनिङ कलेजमा ल्याएको थिएँ। त्यसलाई हाम्रो चाहिँ कस्तो थियो भने पुल पार गर्दाखेरि लाइन डिस्पर्स गरिदिने, अनि त्यो लेफ्ट राइट नगर्ने, आफै हिँड कुनै पनि पुलमा। त्यो 2-4वटा पुल सेकेन्ड वर्ल्ड वारमा भत्किसकेको हुनाले आर्मीले पुलमा क्रस गर्दाखेरि उसलाई लाइन तोडिदिन्छ अनि आफै हिँड भनिदिन्छ। त्यो भन्ने किनभने साउन्डको त्यत्रो पावर छ। साउन्ड जब कन्सन्ट्रेटेड हुन्छ उसले कङ्क्रिटको पुल भत्काइदिन सक्छ। विचार ध्वनिमा यति शक्ति, मन्त्रको ध्वनि त्यही हो। हामी मन्त्र जुन गर्छौँ त्यो कारण त्यही हो कि भने एउटै मन्त्र हामीले दोहोऱ्याइराखेँ र त्यसलाई चाहिँ रिपिट गरेँ, सही ढङ्गले रिपिट गऱ्यो भने त्यसको कन्सन्ट्रेसन पावर बढ्दै जान्छ। त्यो मन्त्रले चमत्कार, जादु गर्न सक्छ, मन्त्रले चमत्कारै गर्न सक्छ, म्याजिक गर्न सक्छ। र विचार चाहिँ मन्त्रभन्दा पनि सूक्ष्म हो। जो चिज जति सूक्ष्म हुन्छ त्यसको पावर त्यति बढ्दै जान्छ होइन। ध्वनिभन्दा पनि विचार अझ सूक्ष्म भएको हुनाले विचारको शक्ति ध्वनिभन्दा पनि बढी छ। अनि महालक्ष्मी भगवान्ले के भन्नुभयो भने यति मान्छेले जो नेगेटिभ विचार, खास गरेर ध्यान गरेर ध्यानीहरूले जब नेगेटिभ विचार गर्छ त्यसको पेनिट्रेसन पावर 10 टाइम्स। मैले त 60,000बाट 12,000 भन्दा साथ 5 गुणा विचार शक्ति भयो होइन। त्यो 12,000बाट यदि 1200 भयो भने त त्यो कति 1000 गुणा बढी भयो होइन। 1000 टाइम मोर पावरफुल छ तिमीहरूको थट। तिमीहरूले जो नेगेटिभ सोच थियो लक्ष्मीको बारेमा, यसले गर्दाखेरि त्यो मान्छे जो मान्छे थियो त्यो एकदम
विकलिङ थियो, अलिकति आफू चाहिँ सङ्कल्प कम भएको व्यक्ति थियो, उसले त्यो विचारको ग्राहक बन्यो। त्यसले एट्याक गर्यो, महालक्ष्मीले एट्याक गर्यो। तर त्यसको भगवान्ले भन्नुभयो तिमीहरूले त्यसलाई निकाल्यो आश्रमबाट, त्यसको कुनै दोषै होइन, त्यो निर्दोष मान्छे छ, त्यसलाई बोलाऊ, फेरि बोलाऊ, उसलाई चाहिँ राम्रोसँग राख, उसलाई भन सङ्कल्प शक्ति बढाऊ भन, उसको कुनै दोष छैन। र यसको एक्जिस्टेन्सियल पाप चाहिँ महालक्ष्मीलाई पिटेको एक्जिस्टेन्सियल पाप, जसले जसले महालक्ष्मीको बारेमा नेगेटिभ सोचेको छ त्यसले भोग्नुपर्छ। फिजिकल प्लेनमा त देखिँदैन, फिजिकल प्लेनमा तिमीले उसलाई देख्यो, उसलाई निकालिदियो, अब पुलिसमा दिइदिन्थ्यो। मैले उहाँले पुलिसमा दिनमा रोक्नुभयो, पुलिसमा नदिऊ भन्नुभयो, आश्रमबाट पनि निकालेको थियो भन्नु, उसले आश्रमबाट बोलाऊ, उसलाई उसको सङ्कल्प शक्ति बढाऊ भन। ऊ निर्दोष छ, उसको एउटै मात्रै के छ भने विकलिङ, कमजोर विचार शक्तिको मान्छे हो, सङ्कल्पहीन व्यक्ति भएको हुनाले अरूको विचारको त्यसलाई इफेक्ट गरिदियो। र यसको पाप चाहिँ एक्जिस्टेन्सियल पाप तिमीहरूले भोग्नुपर्छ, जसले जसले महालक्ष्मीको बारेमा विरोध नसोच, होइन? त्यो परमात्मा कहाँ यसको सजाय तिमीहरूले पाउँछ, होइन? यहाँ कोर्टमा उसलाई सजाय दिन सकिन्छ, तर परमात्माको तिमीहरूले सजाय पाउँछ। त्यसलाई उहाँले दुईवटा केस भयो पुनामा मैले देख्दाखेरि, अरू पनि भयो होला, दुईवटा त मैले आफै आँखाले देखेँ। एउटा यो भयो, एउटा के भयो भने त्यहाँ एउटा मेडिटेसन हल बन्दै थियो पहिला, चान्स अडिटोरियम 74मै। भगवान्को प्रवचन दिने ठाउँ थिएन, बरन्डामा यस्तै सानो बरन्डामा दिनुहुन्थ्यो, 25-30जना मात्रै हटाउँथ्यो। अनि मेडिटेसन हल बनाउनु पऱ्यो भने बम्बेको आर्किटेक्टहरू बोलाएर एउटा मेडिटेसन हल बन्दै थियो। कस्तो भने स्टेडियम टाइपको, यसरी गरेर मान्छे बसेर माथिबाट पनि भगवान्ले हेर्न सकोस् भने स्टेडियम टाइपको बन्दै थियो मेडिटेसन हल। राम्रो डिजाइन गरेको थियो आर्किटेक्टले, तर क्यान्टिलिभर थियो, त्यसमा पिलर थिएन। त्यो डिजाइन यस्तो गरेको थियो कि यसरी बढिराखेका थिए। अनि भगवान्को लेक्चर हुन्थ्यो बरन्डामा, लेक्चर सुनेर ओर्लिँदाखेरि मान्छेहरू त्यही बाटो पास हुन्थ्यो। अनि त्यसमा सपोर्टै थिएन, पिलरै थिएन। अनि मान्छेहरूले के भन्थ्यो भने यो टिक्दैन, यो त खस्छ नि, यसमा पिलरै छैन, कस्तो बनिरहेछ, यो त टिक्दैन भनेर मान्छेले भन्थे। अब एक दिन होइन, 2 दिन होइन, हरेक दिन लेक्चर, त्यो कन्स्ट्रक्सन त चलिरहेको थियो। म त्यहीँ पुणेमै थिएँ, कन्स्ट्रक्सन चलिरहेको थियो। तर चाहिँ मान्छेहरू लेक्चर सुनेपछि, भगवान्को लेक्चर सुनेपछि मेडिटेटिभ हुन्छ। मेडिटेटिभ भएपछि उसको थटको पावर बढ्छ, किन विचार कम हुन्छ। अनि त्यो नेगेटिभ कुरा यो कसरी टिक्ला, यो स्टेडियम त खसिहाल्छ नि, पिलरै छैन भनेर मान्छेले भन्थे। एक दिन दिउँसो 1 बजे लन्च ब्रेकको टाइममा त्यो नयाँ स्ट्रक्चर बनेको, उद्घाटन पनि भएको थिएन, त्यो पेन्टिङ सेन्टिङ हुँदै थियो, त्यो भडाङ्ग खस्यो, बडो आवाज भयो। क्यारियर थियो, त्यो लन्च ब्रेक थियो मजदुरहरूको, नत्र मजदुरहरू मर्थ्यो त्यसको तल, होइन? त्यो त्यत्रो स्ट्रक्चर खसेको, स्टेडियम जस्तो छ नि रङशाला, सानो रङशाला जस्तै थियो, त्यो भुवाङ्ग खस्यो। आश्रमभरि हल्ला भयो, होइन? अनि इन्क्वायरी भयो। अनि इन्जिनियरको दोष हो, ठेकदारको दोष हो। यहाँ त हुन्छ नि स्ट्रक्चर खसेपछि ठेकदारको दोष हो, ठेकदारको सबै ऊ देखियो, मेटेरियलहरू टेस्ट गर्यो। अनि उसको चाहिँ इन्जिनियरको डिजाइन मिस्टेक हो भन्यो, होइन? त्यत्रो पैसा बर्बाद भयो, इन्जिनियरसँग तिराउनुपर्छ भन्यो। डिजाइनहरू चेक गर्यो, डिजाइन पनि एकदम पर्फेक्ट करेक्ट छ, त्यो लगाएको सिमेन्ट डन्डी सब ठिक छ, कसरी खस्यो? ठुलो मिस्टेक हो इन्जिनियर। अब म पनि इन्जिनियर भएको हुनाले त्यो मिटिङहरूमा म पनि बस्थेँ। अनि त्यहाँ त गजब ऊ हो, क्यालकुलेसन सब ठिक छ, त्यो स्ट्रक्चर एकदम साउन्ड छ, मेटेरियल सबै ठिक युज गरेको छ, ठेकदारले सुपरभिजन पनि भइरहेको छ, लोहा डन्डी सब चेक गर्यो, सब ठिक छ। अनि यो कसरी खस्यो? बिग मिस्ट्री, होइन? कसरी खस्यो? इन्जिनियरिङ क्वेसन भयो, यसको कारण के हो? अनि भगवान्ले एक दिन लेक्चरमा भन्नुभयो यसको कारण विचार हो कि त्यसको तलबाट तिमीहरू गुज्रिन्थ्यो मेरो प्रवचन सुनेर। मेरो प्रवचन सुनेपछि तिमीहरूले ध्यानस्थ हुन्छ। कोही मान्छेले सतोरी लाग्छ, सतोरी लाग्नु मतलब नो माइन्ड हुनु। नो माइन्ड भइसकेपछि जुन फर्स्ट विचार आउँछ त्यो त 1000 टाइम्स मोर पावरफुल हुन्छ। अब नो माइन्ड भएर तिमीहरू लेक्चरबाट ओर्लिन्छ, अनि त्यही पार्ट पास हुन्थ्यो डेली, अनि यो कसरी टिक्छ, यो भत्किन्छ भनेपछि
एकदम साउन्ड स्ट्रक्चर जो इन्जिनियरिङको दृष्टिकोणले कुनै फ्ल थिएन त्यस्तो स्ट्रक्चर खस्यो हैन। करोड रुपियाँ आश्रमको लस हो। अब भगवान्ले भन्नुभयो यसको पाप चाहिँ तिमीहरूले भोग्नुपर्छ। जसले यसको बारेमा यो नेगेटिभ ठेकेदारहरूको कोही गल्ती छैन, इन्जिनियरको कुनै गल्ती छैन हैन। यसको अब त तिमीहरूले देख्दाखेरि त तिमीहरूले केही सजाय मिल्दैन किन तिमीहरूले त केही गरेकै छैन। त एक्जिस्टेन्सियल पाप तिमीहरूले भोग्नुपर्छ। जसले नेगेटिभ सोच्थ्यो कि यो खस्छ यो खस्छ, तिमीहरूको विचारले जसले यो नेगेटिभ विचार गरे हो त्यसको विचारले यो खस्या हो र यसको चाहिँ कर्मबन्धन तिमीहरूलाई लाग्छ। अनि त्यो 2 घटनापछि उहाँले के भन्नुभयो भने मेडिटेसन सकेपछि कमसेकम जति बेर हुन सक्छ। एक त भन्नुभयो मेरो आश्रमभित्र कसैलाई जोकमा पनि तिमी बिरामी पर, तिमी चाहिँ मर, तिम्रो टाउको दुखोस् यस्तो कहिले नभन भन्नुभयो हैन। किनभने मेरो आश्रममा तिमीहरूको विचारको शक्ति धेरै बढी छ। बाहिर बजारमा बोल्नु र यहाँ बोल्नुमा फरक छ। सो नेगेटिभ कुरा कसैको बारेमा नसोच नबोला। र स्पेसली मेडिटेसन सकेको आधा घन्टासम्म, हाफ एन आवरसम्म विचारलाई धेरै राम्रोसँग नेगेटिभ विचार मनमा नआउन देऊ, पोजिटिभ सोच र बोल्न पनि नबोल, मौन बस, या बोल्यो भने पोजिटिभ कुरा बोल। त्योलाई त्यो बिस्तारै फेरि विचारको शक्ति घट्छ। तर जब ध्यानबाट तिमी उठ्छौ तिम्रो विचारहरू कन्सन्ट्रेटेड हुन्छ। त्यो कन्केभ ग्लासले सूर्यबाट आगो लगाइदिए जस्तै हो हैन। विचार जब कन्सन्ट्रेटेड हुन्छ इट क्यान क्रिएट ए इफेक्ट भेरी क्विकली। अरू विचारले पनि इफेक्ट गर्छ तर बिस्तारै गर्छ। तर ध्यानपछि जब हामी विचार गर्छौँ त्यस कारणले ध्यानपछि कसैको मङ्गल सोच, राम्रो सोच, नराम्रो नसोच र आधा घन्टा चाहिँ एक्लै बस्ने कोसिस गर, मौन बस। धेरै गलत कुराहरू चाहिँ नसोच, गलत कुरा नपढ, नराम्रो कुरा नबोल भन्नुभयो। यो हामीले सिकाउनु भएको। यहाँ आश्रममा पनि म सबैलाई भन्छु ध्यान सकभर त आश्रमभित्र नेगेटिभ कुरा गर्नु ठिक छैन हैन। त्यसले इफेक्ट त्यो किन हामीहरूको विचार अरूको विचारभन्दा शक्तिशाली छ। त्यो नेगेटिभको मेटेलाइज हुन्छ र त्यसको पाप पनि हामीले भोग्नुपर्छ। अनि नेगेटिभ कुरा नगरौँ आश्रमभित्र। र विशेष गरेर ध्यान इमिडिएटली गरिसकेपछि आधा घन्टासम्म त जोकमा पनि कसैलाई नेगेटिभ कुरा नगरौँ। जोकमा पनि कहिले जोकमा हामी भन्छौँ नि, जोकमा पनि नेगेटिभ जोक नगरौँ आधा घन्टासम्म कमसेकम भनेर भगवान्ले सिकाउनु हो। त्यो हामी सबै आश्रममै काम लाग्छ। त्यो थट्सको थिङ हो, थट्सको कलर हुन्छ हैन। अब हामी हेर्न सक्दैन त अब बिस्तारै क्लियरन फोटोग्राफी डेभलप भइरहेको छ जसले औराको कलर लिन्छ हैन। र 2-4वटा केस यस्तो भयो अहिले, सूक्ष्म केसहरू भयो। मैले बताएँ नि त्यो चरा मरेको, त्यो बच्चा रोइरहेको फोटो ल्याएको चराको फोटो आयो होइन। अनि कसैलाई चाहिँ एकदम नेगेटिभ विचार गइरहेको छ, हिंसात्मक विचार गइरहेको छ भने त्यो मान्छेको वरिपरि कालो औराको फोटो आयो, ब्ल्याक औराको फोटो आयो। त्यसैले अब क्यामेराहरू विकसित भइरहेका छन्। आउने 25-30 वर्षमा हामी यसलाई हुन्छौँ कि सायद विचारको पनि हामी फोटो लिन सक्छौँ हैन। गर्न त सक्यो। 1 मिनटमा 1 दिनमा 12,000 भन्दा देखि 60,000 विचार मनमा चल्छ भने काउन्ट त गर्यो, इन्स्ट्रुमेन्ट यस्तो बन्यो। अब अहिले विचारहरू जसको थर्ड आई खुल्या छ उनीहरूले हेर्न सक्छन्। तृतीय नेत्रबाट विचार देख्न सकिन्छ, विचारको औरा देख्न सकिन्छ। उनीहरूले कस्तो देखाएको छ भने हिंसात्मक विचार जुन हुन्छ, कसैलाई मारौँ, कसैलाई बिगारौँ, त्यो विचारहरूको कलर चाहिँ ब्ल्याक हुन्छ र तिनीहरू ग्रस हुन्छन्। तिनीहरू चाहिँ तल बस्छन्, हिंसात्मक विचारहरू। अब जो राम्रो विचार हुन्छन्, कसैको कल्याण गरौँ, एकदम राम्रो विचार हुन्छन्, त्यो चाहिँ ब्लू कलरको हुन्छ, आकाशी कलरको हुन्छ हैन। र जब हामी प्रेम र भक्ति जस्तो हामी आरती गर्छौँ त्यो बेला के हुन्छ, प्रेम पनि हुन्छ भक्ति पनि हुन्छ। त्यसको कलर चाहिँ अरेन्ज हुन्छ। त्यसका हिन्दू सन्यासीले
20औं हजार वर्षदेखि सिम्रिक लुगा रङको कुरा किन लगाएको होइन कत्रो विज्ञान छ आज आएर साइन्सले हेऱ्यो हामी 20,000 वर्षदेखि लगाइरहेका छौँ यो कलर किनभने जब प्रेम र भक्ति जुट्छ डिभोसन एन्ड लभ जुट्छ अनि त्यो चाहिँ अरेन्ज कलरको त्यो विचारको कलरै अरेन्ज हुन्छ होइन अब विचारको फोटोग्राफहरू लिन सुरु भइसक्यो क्लियर एडभान्स क्यामेराहरूबाट र त्यसका वेभ लेन्थहरू पनि नाप्न सुरु गरिसक्यो स्पिड पनि अब विचारको स्पिड कति छ भने जति नेगेटिभ विचार हुन्छ होइन त्यो ग्रस हुन्छ तल बस्छ त्यो जति सूक्ष्म विचार हुन्छ कल्याणको विचार भक्तिको विचार त्यो माथि माथि बस्छ होइन त्यसलाई क्याच गर्न कठिन हुन्छ त्यो माथि हुन्छ त्यस कारणले राम्रो विचारलाई क्याच गर्नलाई त्यो हामीलाई कस्तो हुन्छ जब हामी राम्रो विचारसँग तिमीले एउटा हेर न क्रोध गरेर अलिकति क्रोध गऱ्यो भने क्रोध बढ्दै जान्छ कारण के हो कसै मान्छे रिस उठ्यो होइन तिमीले रिसमा बोल्न सुरु गर्यो भने मान्छेको रिस बढ्दै जान्छन् आफन्तको हत्या गरिदिएको छ रिसमा मान्छेले श्रीमानले श्रीमतीको हत्या गरिदिएको छ कहिलेकाहीँ छोराले बाउको हत्या गरिदियो रोज प्रत्येक दिन अखबारमा हामी त्यो पत्रिकाहरूमा पढ्छौँ यो किन हुन्छ यस्तो उसले हत्या गर्न खोजेको होइन तर जब तिमीले रिस गर्यो यु हेभ इन्भाइटेड दि एङ्ग्री भाइब्रेसन इन द युनिभर्स विचारहरू जुन छ त्यो सबै तिमीभित्र दौड्छ सबै दौड्छ रिसको बेलामा संसारमा जति रिसका विचारहरू छन् त्यो सबै तिमीभित्र यु बिकम भिक्टिम अफ द्याट होइन र त्यसले तीबाट हत्या पनि गराइदिन्छ र लोअर नेचरका विचारहरू जुन छन् थट्स एन्ड थिङ तिनीहरू चाहिँ तल हुन्छन् छिटो क्याचमा आउँछ रिस काम वासना होइन पोर्नोग्राफीको हेरेर कसैले हेर्ने मान्छेसँग सोध न पोर्नोग्राफी पाँच मिनट हेरेपछि ऊ झन्झन उसको मन एक्सिडेन्टली आएर 1 मिनटको लागि हेऱ्यो भने पनि त्यो विचारसँग क्याच हुन्छ अनि बढ्दै जान्छ उसले त्यस्तै मान्छेबाट रेप गराइदिन्छ कहिलेकाहीँ होइन अनैतिक काम गराइदिन्छ त्यो मान्छेले उसको बसै हुँदैन त्यो नेगेटिभ जुन काम वासनाका विचारहरू छन् त्यो सबैको ऊ भिक्टिम बन्छ ग्राहक बन्छ त्यसबाट त्यो काम गराइदिन्छ विचारको विज्ञान बरु सूक्ष्म हुन्छ आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो अर्को हप्ता फेरि हामी सत्सङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ हजुरहरूको सल्लाह सुझावलाई हामी मध्यनजर गरेर आगामी कार्यक्रमहरू बनाउने कोसिस गर्नेछौँ अर्को हप्ता भेटौँला नमस्कार